स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै नेपाली कांग्रेसले आफ्नो प्रारम्भिक संरचना टोल कार्य समितिलाई सक्रिय बनाउने तयारी गरेको छ। 29 फागुनदेखि सुरु भएको कांग्रेसको एक महिने चुनावी अभियानका क्रममा बाँकी रहेका टोल समिति गठन गर्ने र अधिकतम नागरिकलाई पार्टीसँग जोड्ने कांग्रेसको तयारी छ। कांग्रेसको विधानमा पार्टी संरचना 8 तहको हुने उल्लेख छ, जसमा टोल, ओडा, गाउँ, नगर, प्रदेश निर्वाचन क्षेत्र, संघीय प्रतिनिधि सभा, जिल्ला कार्य समिति, प्रदेश कार्य समिति र केन्द्रीय कार्य समिति रहेका छन्। कांग्रेसको ओडादेखि केन्द्रसम्मको कार्य समिति बने पनि अधिकांश स्थानमा टोल कार्य समिति बनेका छैनन्। कांग्रेसमा ओडा समितिले आवश्यकता अनुसार टोल समिति गठन गर्न सक्ने व्यवस्था छ। त्यस्तै निर्वाचनको समयमा पार्टीको प्रचार प्रसार, निर्वाचन तथा मतदानसँग सम्बन्धित आवश्यक व्यवस्थापन गर्ने र माथिल्लो निकायलाई प्रतिवेदन पठाउने काम पनि टोल कार्य समितिलाई तोकिएको छ। तर तल्लो तहको यो कार्य समितिले कांग्रेसभित्र पनि त्यति महत्व पाइराखेको छैन। कांग्रेसका कतिपय नेताहरूले चुनाव जित्नका लागि टोल कार्य समिति महत्वपूर्ण हुने भन्दै यसलाई क्रियाशील बनाउनु पर्ने मत राख्दै आएका छन्। नेपाल र साउदी अरब बीच पारस्परिक सहयोग अभिवृद्धि गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। मंगलबार सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा भएको नेपाल र साउदी अरब परराष्ट्र मन्त्री स्तरीय बैठकमा उक्त सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा नेपालको तर्फबाट परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र साउदी अरबका तर्फबाट साउदी विदेश मन्त्री फैजल बिन फरहान अल साउदले हस्ताक्षर गर्नु भएको छ। साउदी अरबका विदेश मन्त्री तथा साउदी राजकुमार फैजल दुई दिन नेपाल भ्रमणका लागि सोमबार काठमाडौँ आउनु भएको थियो।